स्पोर्ट्स डायरीका साथमा म बासु सुरुमा समा समाचार हेडलाइन्स कङ्ग्रेस महासमिति बैठक झन्डै छ वर्षपछि राजधानीमा आज सुरु हुँदै विधान मस्यौदामा भने विवाद कायमै नेकपा स्थायी समिति बैठक बस्दै तल्लो तहमा एकताको मापदण्ड र सरकारको पछिल्लो कार्य प्रगतिबारे छलफल गर्ने भारत कर्नाटकको एक मन्दिरमा बाँडिएको प्रसाद खाँदा एघारजनाको मृत्यु सत्तरी जनाको अवस्था गम्भीर र एभरेस्ट प्रिमियर लिगै इपिएलमा काठमाडौँ विरुद्ध भैरुवाले ब्याट भैरवाको ब्याटिङ सहित ए डिभिजन लिगमा आज आठौँ चरणका अन्तिम दुई खेल हुँदै स्पोर्ट्स डायरी अब विस्तारमा एभरेस्ट प्रिमियर लिग क्रिकेट युपिएल अन्तर्गत आजको पहिलो खेलमा काठमाडौँ किङ्ग्स विरुद्ध भैरवाले मध्यम ब्याटिङ गरिरहेको छ किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको काठमाडौँले फिल्डिङ रोजेपछि ब्याटिङ उत्रिएको भैरवाले सुरुवाती विकेट सस्तोमै गुमाएपछि मध्यक्रमका ब्याट्सम्यान सम्हालिएका छन् उनीहरूले सम्मानजनक फलतर्फ अघि बढिरहेका छन् ओपनर प्रदीप ऐरी सुनेर हरिशङ्कर हरिशंकर शाह चार रनमा पेभेलियन फर्किए उसले ताजा अवस्थामा चौध दशमलव तीन ओभरमा तीन विकेट गुमाएर चौरासी रन बनाएर खेलिरहेको छ भैरवा चौथो जितको खोजीमा रहँदा काठमाडौँ भने तेस्रो जितसँगै प्लेअफमा प्रवेश गर्ने लक्ष्यमा रहेको छ भैरवा जारी लिगमा एकमात्र अपराजित टोली हो आजै हुने दोस्रो खेलमा लिग चरणबाटै बाहिरिसकेको पोखरा राइनोज र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ दोस्रो खेल पनि सोही मैदानमा उसो एक बजे सुरु हुनेछ लिगमा ललितपुर पेट्रिएट्स र भैरवा प्लेअफ चरणमा प्रवेश गरिसकेका छन् चैति स्मारक ए डिभिजन लिग फुटबलमा आज आठौं चरणका अन्तिम दुई खेल हुँदैछन् आज च्यासल युथ क्लब र ब्रिगेड बोइज तथा थ्री स्टार र मचिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ हलचुक स्थित एपिएफ मैदानमा बिहान एघार बजे मैदान उत्र च्यासल एक स्थान सुधार गर्ने लक्ष्यमा रहनेछ दस अङ्कमा सातौं स्थानमा रहेको च्यासल चौथो जितको खोजीमा रहँदा चार अङ्कका साथ बाह्रौँ स्थानमा रहेको ब्रिगेड बोइज दोस्रो जित निकाल्ने लक्ष्यमा रहनेछ आज हुने दोस्रो खेलमा तेह्रौँ स्थानको मसिन्द्रले तेस्रो स्थानको थ्री स्टारको सामना गर्नेछ उपाधि होडलाई

हनुमा बिहारी र उमेश यादवले दुई दुई विकेट लिएपछि इन्डिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा अस्ट्रेलिया तिन सय छब्बिस रनमा समेटिएको छ पर्थमा छ विकेट गुमाएर दुई सय सत्तर रनको अवस्थाबाट दोस्रो दिनको खेल थालेको अस्ट्रेलिया थप था उनापचास रन जोड्दा अल भएको हो पहिलो इनिङ्समा मार्कस ह्यारीले सत्तरी आरोन फिन्सले पचास र त्रावैस हेडले अन्ठाउन्न रन बनाए सौन मार्सले पैँतालिस र कप्तान टिम पेनले अडतिस रन जोडे दोस्रो दिन करेलु टोयललाई अल पारेको इन्डियाले आफ्नो पहिलो सुरु गरेको छ छ चार म्याचको सिरिजमा इन्डिया अघि इजिप्ट तथा लिभरपुलका स्ट्राइकर मोहम्मद सालेहले लगातार अफ्रिकाको उत्कृष्ट फुटबलको अवार्ड जितेका छन् विश्व चर्चित समाचार संस्था बीबीसीले प्रदान गर्ने सो अवार्ड सालेहले यसपटक पनि आफ्नै नाममा लेखाएका हुन् छब्बीस वर्षीय सालेहले मेदिह बेनाटिया काली डिबले र सादियो मानेलाई पछि पार्दै अवार्ड जित बीबीसीले भोटिङका आधारमा विजेताको घोषणा गर्दछ सा। सालेहले यो सिजनको प्रिमियर लिगमा लिभरपुलका लागि बाहन्न खेलमा चौवालिस गोल गरिसकेका छन् स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ बिहान एघार बजे आर्ट एन्ड डायरीका साथमा उपस्थित हुने नै अहिलेलाई म नमस्कार